बस्नु परेछ अँधेरो रहेछ बत्ती गएर हेलो एभ्रिवान नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल सो आज हामी लेक साइडमा घुम्न आएको थियौँ घाम छँदैछ तर वेदर चाहिँ बिग्रेको कारणले गर्दाखेरि हामी यहाँ छाता मुनि यसरी बस्नु परेछ हामी उता लेक साइडको हलन चोकमा बसेको थियौँ त्यता चाहिँ बेस्तरी हावा लाएर अहिले चाहिँ हामी यो के अरे हो पोटरी पाटन पोटरी पाटन पोटरीमा आएका छौँ सो यो चाहिँ हामीले इन्स्टाग्रामबाट भेटाएको भएर चाहिँ अस्ति नैबाट आउने भनेको सो आज टाइम मिलेर आएका छौँ सो लेट्स गो नेपालले फ्लावर यो चाहिँ सबै हातले बनाएको नै बनाएको हो तपाईँहरू पनि आउन सक्नुहुन्छ So this is me and Karisma. Oda motu, oda patlu. मोटू और पतलू की जोड़ी. कस्तो प्रिटी होइन यो ए चिसो रहेछ यो त सो अब हामी सुरु गर्दैछौँ 30 मिनट लाग्छ पछि एक्स्ट्रा के पेन्टिङ सेन्टिङ गर्दाखेरि एक्स्ट्रा चार्ज लाग्छ भन्ने सुनेको थिएँ लाइक समथिङ त्यो के थप्नु पऱ्यो भने एक्स्ट्रा चार्ज लाग्छ भन्थ्यो पछि हजुरले फाइल गरेको चाहिँ फेरि एक्स्ट्रा चार्ज लाग्छ फाइल गरेको एक्स्ट्रा 500 ग्लेज गरेको एक्स्ट्रा 500 ओके फेरि भन्दैन त कति लाग्छ पर्मिसन पनि पहिला मैले अघि सुरुमै सोधेको बहिनीलाई फाइल गरेको एक्स्ट्रा 500 लाग्छ ग्लेज गरेको फेरि एक्स्ट्रा 500 लाग्छ ओके सो ओके थ्याङ्क यू चाहिँ यो माटोको क्ले रहेको छ यसलाई चाहिँ हामी मुछेर चाहिँ बनाउन स्टार्ट गर्नेछौँ यो खास गरी के को बनेको हो र क्ले ए कति मिनटसम्म उस गर्नुपर्ने हो भित्र त अलिक भित्रै मार्न त सक्यो होइन यो बाहिर ए यहाँ भुइँमा यसरी ए रोटी बेले चाहिँ गर्नुपर्दो रहेछ यसरी पुरा नङ चाहिँ खराब हुँदो रहेछ दिस इज बेङ्गल त्यसो लाइन वी डोन्ट हेभ एनी आइडिया बनाउनु के हो थाहै होइन त्यसै को बनाउनुहुन्छ पहिला एकैचोटि मिल्दैन एकचोटि बनाउने भने यो बत्ती बनाउनु सबै बोट त्यसो भए एकुन्टा बनाउँला म भिडियो खिचिन्छु त मेरो भिडियो खिच्छु ल डन डन आइदिएको
सो फर्स्टमा को गर्नु यस ल सो फर्स्टमा चाहिँ म बनाउन जाँदैछु तर के बनाउने हो थाहा छैन यति स्टिक लिएर जानु यसरी चाहिँ राम्रो छ नत्र ओके भन्न मलाई पुरै गरिदिन्छु यता बोल्छ त्यो हात पाउँदैन मान्छे हजुर यहाँ पुग्छौँ त्यत्तिकै पुग्छ उता गर्छ यस्तो यहाँ यहाँ त अटाएपछि राम्रो हुन्छ बिस्कुट यो बुकिङ गाडी पनि बिचमा माथि यसरी थिच्ने पहिला सेन्टरमा राख्नुपर्छ अनि हल्ला भएको यसको पहिले सेन्टरमा राख्नुपर्छ यस्तो राखेर यस्तो गरेर सुजिन कस्तो फिल भइरहेछ के बनाउन मिल्छ हामी बिगिनरले ट्राई सबै बनाउनु हुन्छ त्यो प्लेट अनि लकेट ग्लास वाउ बनिरहेको छ त है अच्छा मलाई बाङ्गो जस्तो लाग्यो देख्यो यस्तो सिधा माथि राख्ने बाङ्गो भएन भएन सरी हुँदै भएन बिग्रेको बेस हुँदै भएन माई गड हजुरले यो कान्छीलाई यसरी पनि खिच्नुको रहेछ त्यही भएर मुनिबाट निस्किन्छ बत्ती गयो तेरो हातको लागि त यस्तो के भनेको अघि बिहान बत्ती बिहानै गर्छ अनि भन्दा ठ्याक्क हजुर आउनुभन्दा अलिकति अगाडि आएर गर्छ फेरि गर्छ ए बिहानै पनि छैन बिहानै बत्ती बिना हुँदैन यो ओ मलाई के त त्यहाँ तलबाट मात्र सोचेको त्यसो गरेर अब एकछिन अब आफ्नो अवस्थामा चिया पिएको उसले चाहिँ नखाने र ममा त खाने चियर्स यता पनि नखाने रे केही काम नपाएपछि मेरो त भने स्टार्ट नै भएको छैन म कहाँ छु दाँत देखाएर देख्छ ए नदेख्यो भने त बत्ती गएर यतिकै बसिरहेको हामी बत्तीको वेटिङमा सो मैले चाहिँ त्यो पोइट्री चाहिँ कम्प्लिट गर्न सकिनँ किनभने चाहिँ बत्ती चाहिँ 4 घन्टा गएको थियो हामी कुर्यौँ बत्ती नै आएन अलमोस्ट 4 घन्टा गइसकेको थियो अनि त्यसपछि 7 बजिसकेको थियो 7 बजिसकेको थियो अनि फेरि बहिनीहरू चाहिँ 7 बजे चाहिँ घर जाने रहेछ अनि फेरि ट्याक्क 7 बज्नुभन्दा अगाडि 15 मिनट अगाडि बत्ती आयो अनि त्यसपछि करिश्माले गर्नै पाएको थिएन भनेर करिश्माले चाहिँ गरिन् अनि अलमोस्ट करिश्माले गर्दा चाहिँ 7:30 भइसकेको थियो फेरि बहिनीहरूको छुट्टी चाहिँ 7 बजे थियो अनि फेरि त्यस्तै त हो काम गरेपछि चाहिँ अनि हैन तपाईँ गर्नु दिदी हामी बस्छौँ भन्दै थियो अनि भयो पर्दैन अलमोस्ट 7:30 भइसक्यो अब नगर्ने भनेर अनि म पनि गरिनँ सो इफ नेक्स्ट टाइम जाने चान्स पर्यो भने चाहिँ म जान्छु सो अहिलेको लागि यति नै थ्याङ्क यू
you so much for watching. Bye.